कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। सुखदेव स्वामी जी बताउनुहुन्छ, राजन यसरी नारदजीले भागवत धर्मको उपदेश गर्नुभयो वसुदेवजीलाई। उहाँ त्यहाँबाट जानुभयो। त्यस पछाडि केही समय भयो, ब्रह्मा शङ्कर इन्द्र मरुद्गण आदि सारा देवताहरू द्वारकामा आउँछन्। सिद्ध चारणहरू, गन्धर्व, अप्सरा, नाग, ऋषिहरू, पितृहरू, विद्याधर सबैजना द्वारकामा आएर भगवानको दिव्य स्तुति गर्न लागे। नतास्मते नाथ पदारविन्दं बुद्धीन्द्रिय प्राणमनोवचोभिः यच्चिन्त्यतेऽन्तर्हृदि भावयुक्तैः मुमुक्षुभिः कर्ममयोरुपाशात्। हजुरका श्री चरणारविन्दमा हामी सबै वन्दना गर्दछौँ प्रभु। बुद्धीन्द्रिय प्राण मनोवचोभिः, यो अष्टाङ्ग जो साष्टाङ्ग भनिन्छ, जसलाई 8 अङ्गद्वारा गरिने, त्यसको उपलक्षण भनेर आचार्यहरूले बताउनु भएको छ। हामी यी 8 अङ्गहरूद्वारा हजुरलाई साष्टाङ्ग दण्डवत गर्दछौँ। 8 अङ्गहरू छन् साष्टाङ्गका। दोर्भ्याम पादाभ्याम जानुभ्याम उरसा शिरसा दृशा मनसा वचसा चेति प्रणामोष्टाङ्ग ईरितः। 2टा हात यसरी जमिनमा परेको हुनुपर्दछ साष्टाङ्ग गर्दा, अथवा जमिनमा 2 हातलाई अगाडि तनक्क पारेर हात जोडेको हुनुपर्छ भूमिमै छुवाएर। त्यसैगरी पादाभ्याम, गोडा पनि तनक्क पारेर साष्टाङ्ग गर्दा दण्डवत भनिन्छ, लौरो लडे झैँ गरिकन ती 2 गोडाहरू जमिनमा। त्यसैगरी जानुभ्याम, यी घुँडाहरू पनि जमिनमा। उरसा, यो वक्षस्थल जमिनमा। त्यसैगरी शिरसा, शिर पनि भूमिमा हुनुपर्दछ, अनि 2 नेत्रहरू पनि भूमिमा। मनसा वचसा, त्यस पछाडि मन र वचनले पनि साष्टाङ्ग गरिएको हुनुपर्दछ। साष्टाङ्ग गर्दा आफ्नो नाम गोत्रोच्चारण गरेर भगवानलाई सम्बोधन गरेर साष्टाङ्ग गर्ने। त्यसैगरी मनले पनि सम्झिने। यी 8 अङ्ग छन् जसलाई साष्टाङ्ग भनेर बताइन्छ। देवताहरूले भने हामी साष्टाङ्ग दण्डवत गर्दछौँ प्रभु। अतिशय भाव भएका भक्तहरूले हजुरलाई हृदय कमलमा चिन्तन गर्दछन्। जो मुमुक्षुहरू हुनुहुन्छ, मोक्षको चाहना गर्ने त्यस्ता भक्तका हृदयमा विराजित हजुरलाई हामी सबै वन्दना गर्दछौँ। यो समय धेरै अगाडिदेखि संसाररूपी जो पासमा बाँधिएका त्यस्ता पास बन्धनलाई नाश गरिदिने हे भगवान, हजुरलाई बार बार वन्दना छ। हजुर जगतका एकमात्र कारण हुनुहुन्छ। मायाद्वारा जगतको सृष्टि स्थिति संहार सबै गर्नेवाला हजुर हुनुहुन्छ। हे परमेश्वर, हजुर स्तुत्य पनि हुनुहुन्छ, वन्द्य हुनुहुन्छ। हजुरलाई आगम विधानद्वारा चतुर्व्यूह स्वरूपले आराधना गर्दछन्। व्यूखेर्चितः सपनसः स्वरतिक्रमाय, यस्ता प्रभुलाई हामी बार बार वन्दना गर्दछौँ। दिव्य स्तवन देवताहरूले गरे। सबै देवताको स्तुति पछाडि ब्रह्माजीले पुनः भगवानसँग भन्नुभयो, प्रभु पृथ्वीको भार हरण गर्नका निमित्त हजुरलाई अवतार लिनका लागि हामीले प्रार्थना गरेका थियौँ। पहिले हामीले जस्तो इच्छाएका थियौँ त्यो सबै कार्यहरू हजुरले सम्पादन गरिसक्नु भएको छ। धर्मश्च स्थापित सत्सु, सज्जनहरूमा धर्मलाई प्रतिष्ठित गरिदिनु भएको छ। हजुरको कीर्ति पनि दिशा विदिशामा सर्वत्र व्याप्त भएको छ। सबै लोकको मललाई अपहरण गर्ने त्यस प्रकारको पवित्र कीर्ति। हजुर यदुवंशमा अवतार ग्रहण गर्नुभयो।
जति जति पनि चरित्रहरू हजुरले यहाँ सम्पादन गर्नुभएको छ प्रभु, जसले त्यसको गान गर्दछन्, सुन्दछन्, उनीहरू सहजै यो अज्ञानलाई पार गर्दछन्, मायालाई पार गर्दछन्। यदुवंशमा अवतार लिएर हजुरले 125 वर्ष पनि बिताइसक्नु भएको छ। अब हाम्रा कुनै पनि कार्यहरू बाँकी छैनन्। हजुरले पृथ्वीका भार भएका आफ्ना सन्ततिहरू यदुवंशीहरूलाई पनि ब्राह्मणको शापले लगभग सकिसक्नु भएको छ हजुरले। त्यस कारणले अब हजुर आफ्ना धाममा गई बक्स्योस्। सलोकान लोकपालान्नः पाहि वैकुण्ठ किङ्करान्। यहाँको सारा कार्य सम्पन्न भएको छ। अब हजुर वैकुण्ठमा गएर आफ्ना नित्यमुक्त पार्षदहरूको पालन गरी बक्स्योस् र हामी लोकपालहरूका लोकलाई पनि हजुरले दृष्टि लगाइदिई बक्स्योस्। ब्रह्मादि देवताले यसरी प्रार्थना गरिसकेपछि भगवानले भन्नुभयो, हे ब्रह्मन, तपाईँले जे भन्नुभएको छ मैले त्यो विचार गरिसकेको छु। लगभग सबै दुष्टहरूलाई संहार गरेर मैले पृथ्वीको भार हरण गरिसकेको छु। मेरै सन्तति यदुवंशीहरू आज पृथ्वीका भार जस्ता बनेका छन्, उद्दण्ड बनेका छन्। ती यदुवंशीहरूलाई पनि ब्राह्मणको श्राप परिसकेको छ। अब यिनीहरू पनि चाँडै समाप्त हुनेछन्। यिनीहरूको नाश प्रारम्भ भइसकेको छ। ब्राह्मणका श्रापले गर्दा सबैलाई समाप्त पारेर वैकुण्ठमा जानेछु। भगवानले यसरी आज्ञा दिनुभयो। सारा देवताहरू भगवानको जय जयकार गर्दै जान्छन्। देवताहरू जाने बित्तिकै भगवानले यदुवंशी वृद्धहरू सबैलाई बोलाएर भन्नुभयो, हे पिता हो, हे यदुवंशी हो, सुन्नुहोस्, तपाईँहरू अब अनेक प्रकारका उत्पातहरू प्रारम्भ हुन लागेका छन्। हाम्रा कुललाई ब्राह्मणको श्राप पनि परिसकेको छ। अब धेरै समयसम्म हामीले द्वारकामा बस्नुहुन्न। कल्याणका लागि हामीले अन्यत्र कहीँ जानुपर्छ। सबैभन्दा उत्तम स्थान भनेको प्रभासम सुमहत पुण्यम यास्यामोद्दैवमा चिरम। अत्यन्तै पवित्रतम क्षेत्र यहाँबाट नजिकै प्रवास क्षेत्र। हामी सबैजना त्यहाँ आजै जानुपर्दछ, विलम्ब गर्नुहुन्न। त्यहाँ गएर स्नान गर्ने, पितृहरूलाई देवताहरूलाई तर्पण गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने, आफ्ना शक्ति अनुसार श्रद्धाले दान गर्नुपर्छ। अब धेरै समयसम्म द्वारकामा बस्नुहुन्न। भगवानले आज्ञा दिने बित्तिकै सारा यदुवंशीहरू आफ्ना रथ तयार गर्दछन्। आफ्ना सामग्री तयार गरेर प्रवास क्षेत्रको यात्राका निमित्त निस्कन लागे। उद्धवजीले थाहा पाउनुभयो भगवान लीलालाई सम्वरण गरेर जान लाग्दै हुनुहुन्छ आफ्ना लोकमा। अत्यन्तै दुःखी हुनुभयो। भगवान एकान्तमा हुनुहुन्थ्यो, आएर चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। उद्धवजीले भन्नुभयो, हे देवदेव, हे योगेश, हजुर यो आफ्ना कुललाई पनि संहार गरेर यस पृथ्वीलाई त्याग्न चाहनुहुन्छ, मलाई त्यस्तो लाग्यो। हजुरको चरणकमललाई छोडेर आधा क्षण पनि म बाँच्न सक्दिनँ प्रभु। त्यसो भएको हुनाले हजुर जानुहुन्छ भने मलाई पनि लिएर जानुहोस्, अन्यथा हजुर हामी जस्ता भक्तका निमित्त नगइदिनुहोस्। हे प्रभु, ती दिनहरू सबै याद भइरहेका छन्। हजुरका साथमा खाएको, खेलेको, हिँडेको, स्नान गरेको यी एक एक प्रिय चेष्टाहरू मेरा हृदयमा झल्किरहेका छन्, मेरा नेत्रमा झल्किरहेका छन्। हजुरले छोडिसकेपछि मैले बाँच्नु कसरी प्रभु? उच्छिष्ट भोजिनो दासास्तव मायाम जयेमहि। हजुरलाई नै अर्पण गरिएको माला, चन्दन, वस्त्र, अलङ्कार यी जति पनि प्रसाद छन् तिनलाई नै स्वीकार गरेर हाम्रो जीवन चलिरहेको छ। त्यस्तो प्रसादलाई स्वीकार गर्ने हामी हजुरका दास हौँ, हजुरका शरणापन्न हौँ। त्यसलाई स्वीकार गरेर नै हजुरलाई भोग लगाएको वस्तु ग्रहण गरेर नै हामीले हजुरकी मायालाई जित्न सक्दछौँ। हेर्नु, भगवानलाई समर्पण नगरिकन भोजन गर्नै हुन्न। हामीलाई अधिकार छँदै छैन। सारा जगत भगवानको, यहाँ भएका जति पनि मङ्गल पदार्थ छन् सबै भगवानको। त्यसो हुनाले भगवानलाई अनिवार्य अर्पण गर्नुपर्दछ। तुलसी दल राखेर त्वदीयम वस्तु गोविन्द, भगवान सर्वेश्वर नारायणलाई नै अर्पण गर्नुपर्दछ। उहाँकै सामग्री हो यो। जगत सृष्टि प्रक्रियालाई हेर्दा पनि भगवान नारायण अनि ब्रह्माका क्रोधबाट शङ्कर अरू देवताहरूको सृष्टि इत्यादि क्रम आउँछ। त्यसो हुनाले भगवानलाई नै समर्पण गर्नुपर्छ। भगवानलाई समर्पण गरिएको प्रसाद ग्रहण गर्ने हो भने त्यसबाट नै मायामा विजय प्राप्त गर्न सकिन्छ। आज उद्धवजीले यही नै भन्नुभयो, हामी त्यसै गरिकन बाँचेका हजुरका दास हौँ हामी। अब हजुरले छोडिसकेपछि हामी कसरी
बाँच्न सक्छौँ प्रभु। त्यसो हुनाले हजुर नजानुहोस्। ती एक एक दिन एक एक पलहरू मलाई याद आइरहेका छन्। हजुरको विरहमा बाँच्नु कसरी? उद्धवजीले आँखाभरि आँसु बनाएर प्रार्थना गर्नुभयो। भगवानले भन्नुभयो, उद्धवजी म जे चाहन्छु त्यही नि देवताहरूले पनि चाहेका छन्। ब्रह्मा शङ्कर अरू लोकपाल सबैले यही नै भनेका छन्। अब कार्य सम्पन्न भयो, वैकुण्ठ जानु भनेर उनीहरूले प्रार्थना गरिसकेका छन्। मैले छोडिसकेपछि आजका 7 दिनमा द्वारकापुरीलाई समुद्रले डुबाउने छ। यी सारा यदुवंशीहरू पनि एक प्रकारले ब्राह्मणका श्रापले सकिनै सकेका छन्। त्यसो हुनाले उद्धव तपाईँ पनि यहाँ नबस्नुहोस्, स्वच्छन्द विचरण गर्नुहोस्, मन ममै अर्पण गर्नुहोला। स्वजन बन्धुहरू गए, म यहाँ छु उहाँ छु भनेर यिनीहरूमा आसक्तिलाई त्याग्नुहोला। ऐश्वर्य धनदौलत सबैलाई त्यागेर सर्वत्र यो विश्व नै मेरै स्वरूप हो, म परमात्माको स्वरूप हो भनेर तपाईँ चिन्तन गर्नुहोस्। जानुहोस् बदरीको आश्रममा, वहाँ गएर मेरा अर्चाको सेवा गरेर बस्नुहोस्। भगवानले यसो भन्ने बित्तिकै उद्धवजीको हृदय अत्यन्तै विगलित भएर आयो। आँखाबाट आँसुका धारा बहेका छन्। उद्धव प्रणिपत्याह, फेरि पुनः साष्टाङ्ग दण्डवत गर्नुभयो भगवानका चरणमा। हात जोडेर भन्नुभयो, हे प्रभु, हे योगेश, हजुरले भन्नुभयो निःश्रेयसायमे प्रोक्त त्याग सन्यास लक्षण। सारा संसारको त्याग गर्नु, मुक्तिका निमित्त पहिले संसारमा वैराग्य आउनुपर्छ भनेर हजुरले आज्ञा गरिबक्स्यो। परन्तु यो सबैभन्दा गाह्रो कुरा यही हो। त्यागोयम दुष्करम भूमन। व्यक्ति अत्यन्तै आसक्त हुन्छ संसारप्रति, विषयप्रति। उसलाई यो विषय छुटाउनु, यसबाट विरत हुनु यो अत्यन्तै क्लेश साध्य छ। कसरी यो वैराग्य आउन सक्छ र प्रभु? शरीरमा अहङ्कार गरिएको छ, शरीर सम्बन्धीलाई मेरा मेरा भनेर बसिएको छ। यसबाट पार कसरी तर्न सक्छ र सामान्य चेतन संसारमा? कृपा गरिबक्सियोस्। उद्धवजीले यस्तो जिज्ञासा गरेपछि भगवानले उपदेश दिँदै भन्नुभयो, उद्धवजी सुन्नुहोस्, जसले लोकमा तत्त्वज्ञानलाई जान्न चाहनुभएको छ र तत्त्वज्ञान सम्पादन गर्नुभएको छ भने उहाँले संसारलाई सजिलैसँग त्याग्न सक्नुहुन्छ। यो आफ्ना लागि आफ्नै गुरु हो। वस्तुतः जीव आफ्ना लागि आफै गुरु। उसैबाट धेरै कुरा सिकेर उसले अगाडि आफ्नो दिनचर्यालाई बनाउन सक्दछ। प्रत्यक्ष अनुमान इत्यादि प्रमाणहरूद्वारा पनि सिद्ध भएका हुन्छन्। यस सम्बन्धमा तपाईँलाई म एउटा प्राचीन कथा सुनाउँछु, सुन्नुहोस्। दत्तात्रेय महामुनिका साथमा महाराज यदुको संवाद। दत्तात्रेय अत्यन्तै अवधूत वेशमा हुनुहुन्थ्यो। विचित्र त्याग उहाँमा देख्नुभयो। त्यस्ता ज्ञानीलाई पनि यस्तो त्यागको दशामा महाराज यदुले, तेजस्वी पनि उति नै हुनुहुन्छ उहाँ, परन्तु संसारको कुनै प्रकारको कामना छैन। महाराज यदु जानुभयो दर्शनका निमित्त। आश्चर्य लाग्यो। साष्टाङ्ग गर्नुभयो र दत्तात्रेय भगवानसँग भन्नुहुन्छ, प्रभु, कुतो बुद्धिर्यं ब्रह्मन् अकर्तुः सुविशारदा यामा साध्य भवान् लोकं विद्वान् चरति बालवत्। प्रभु, हजुरको यस्तो बुद्धि कसरी आयो? आज संसारमा कुनै प्रकारको आसक्ति छैन। सबै चिज जान्नुभएको छ हजुरले, संसारमै रहनु भएको छ। तर पनि विद्वान भएर पनि बालक भए जस्तो, नजान्ने जस्तो, जड जस्तो, अज्ञानी जस्तो भएर हजुर बस्नुभएको छ नि। धर्म अर्थ काम यसका लागि त हुरुक्क गर्दछन् मनुष्यहरू, तर यसमा कति पनि हजुरको रति छैन। यो वैराग्य आयो कसरी? हजुर ज्ञानी हुनुहुन्छ, कवि हुनुहुन्छ, दक्ष हुनुहुन्छ, ऐश्वर्य पनि धेरै छ, अमृत भाषण, वाणी पनि कति सुन्दर बोल्नुहुन्छ। तर पनि हजुर आफूलाई कर्ता बनाएर केही गर्न पनि चाहनुहुन्न। जडोन्मत्त पिशाचवत, अर्काका दृष्टिमा हेर्दा जड जस्तो, उन्मत्त जस्तो, पिशाच जस्तो भनेर बसिरहनु भएको छ। संसारमा काम र लोभ रूपी दुई डडेलाले व्यक्ति जलिरहेका छन् सधैँ। कामना यो कहिल्यै पूर्ति हुँदैन व्यक्तिको, अनि लोभ पनि कहिल्यै सम्पन्न हुँदैन, सकिँदैन। यो आगोबाट, काम र लोभ रूपी डडेलाबाट बचेर रहनु भएको छ हजुर। जसरी ढुक्क भएर बाहिर आगो लागिरहे पनि गङ्गाजलमा डुबेको त्यो हात्तीले त्यो सारा तापलाई बिर्सन्छ।
त्यसै गरी हजुर यस्तो संसार त्रिविध तापले सन्तप्त छ, यहाँ पनि यति शान्तिसँग बसिरहनु भएको छ नि, कसरी प्रभु हजुर आनन्द प्राप्त गरिरहनु भएको छ। यो आफूमै आनन्दका साथ रमाउने यो उपाय के छ, कसरी यो आयो वैराग्य हजुरलाई? महाराज यदुले सोध्नुभयो। दत्तात्रेयले भन्नुभयो, महाराज मेरो बुद्धिअनुसार मैले धेरैलाई गुरु बनाएको छु, उनीहरूबाट मैले धेरै सिकेको छु र यो वैराग्य लिएको छु। मुख्यतया 24 गुरुहरू मैले बनाएको छु। पृथ्वीलाई मैले गुरु बनाएँ, वायुलाई, आकाशलाई, अग्निलाई, जललाई, चन्द्रमालाई, सूर्यलाई, परेवालाई पनि मैले गुरु बनाएको छु, अजिङ्गरलाई बनाएको छु, समुद्रलाई बनाएको छु, पुतरीलाई, त्यसै गरी मौरीलाई, हात्तीलाई, मह काट्नेवालालाई, हरिणलाई, माछालाई, पिङ्गला नाम गरेकी वेश्यालाई पनि मैले गुरु बनाएको छु, कुरा नाम गरेको पक्षीलाई पनि मैले गुरु बनाएको छु। एक बालक पनि मेरो गुरु हो, एउटी कुमारीबाट पनि मैले सिकेको छु। बाण बनाउनेलाई पनि मैले गुरु बनाएँ, सर्पलाई पनि गुरु बनाएको छु, एउटा माकुरोलाई पनि गुरु बनाएको छु। यसै गरी कोमल कोटीबाट पनि मैले सिकेको छु। यी मेरा 24 गुरुहरू छन्। एतेमे गुरवो राजन चतुर्विंशतिराश्रिताः। यिनीहरूबाटै प्राप्त भएका शिक्षा अनुसार म विरक्त भएर बसिरहेको छु। महाराज यदुले सोध्नुभयो, प्रभु हजुरले यी गुरुहरूबाट कस्तो कस्तो शिक्षा ग्रहण गर्नुभयो? दत्तात्रेयले भन्नुभयो, मैले पृथ्वीलाई गुरु बनाएँ र पृथ्वीबाट मैले क्षमा गुण सिकेँ। पृथ्वीमा फोहोर गरिदिन्छन्, मलमूत्र त्यागिदिन्छन्, खन्ने, खाडल गर्ने, जोत्ने सबै गरिरहन्छन्, तर माता पृथ्वीले कहिल्यै पनि प्रतिशोधको भावना लिनुहुन्न। सबैलाई क्षमा गरिदिनुहुन्छ, सबैलाई क्षमा गरिदिनुहुन्छ। त्यस हुनाले उत्तम साधकले पृथ्वी जस्तै क्षमाशील बन्नुपर्छ भनेर मैले पृथ्वीबाट सिकेको छु। त्यस्तै मैले वायुलाई पनि गुरु बनाएको छु। वायु 2 प्रकारका हुन्छन्, एउटा बाहिर उड्ने वायु, अर्को एउटा प्राणवायु। बाहिर उड्ने वायु सर्वत्र उडिरहन्छ, उड्यो जहाँसुकै पनि पुग्छ, तर कुनै चिजसँग पनि उसको सम्बन्ध हुँदैन, ऊ त्यहाँ कहीँ स्थिर भएर बसिरहँदैन, ऊ आसक्ति नभइकन उडिरहन्छ। अर्को एउटा के हुन्छ भने उड्दै जाँदाखेरि गन्ध लिएर उड्दछ। कहिलेकाहीँ कस्तो आयो, दुर्गन्ध वायु आयो, दुर्गन्धी वायु आयो भनिन्छ, परन्तु त्यो वायुको गुण गन्ध होइन, गन्ध त पृथ्वीको गुण हो। गन्धवती पृथ्वी। केही बेरसम्म त्यो पृथ्वीको गुणलाई उसले लियो, फेरि त्यसलाई छोडिदिन्छ उसले। त्यस्तै साधकले पनि संसारमा कहिले सुख आउला, कहिले दुःख आउला, अनि अनेक स्वभावयुक्त अरू धर्म भएका त्यस्ता योनिमा जाला, जहाँ कहीँ पनि जाला, त्यहाँ कहीँ पनि आसक्ति उसले गर्दै गर्न हुन्न। जसरी वायुले कुनै पनि अरू चिजमा उसले आसक्ति बनाएकै हुँदैन। त्यस्तै गरी कहिले आपत्ति विपत्ति कुनै चिज पनि आइरह्यो भने पनि त्यसबाट सदैव टाढा रहनुपर्छ, अनासक्त हुनुपर्छ भन्ने कुरा मैले वायुबाट सिकेँ। यसै गरी अर्को प्राणवायु, जो भित्र हुने वायु हुन्छ नि, उसले भोजनको अपेक्षा गर्दछ। प्राणवृत्त्यैव सन्तुष्येन मुनिः नैवेन्द्रिय प्रियैः। त्यो प्राणवायुलाई दिएको भोजनले सारा शरीरमा शक्ति मिल्दछ, भोजनको अपेक्षा गर्यो। त्यस्तै प्रकारले संयम जीवनमा अपनाउनु पर्यो। जति आवश्यकता छ त्यति मात्रै भोजन गर्ने, जतिले प्राण टिक्दछ त्यति मात्रै उसले विषयलाई स्वीकार गर्ने। इन्द्रियलाई आनन्द बनाउनका लागि धेरै भोजन गर्ने, धेरै विषय भोग गर्ने इत्यादि गर्न हुन्न। यो कुरा मैले प्राणवायुबाट सिकेको छु। यस्तै मैले आकाशलाई पनि गुरु बनाएँ। आकाश एउटै हो, महाकाश, परन्तु त्यही महाकाश एउटा कोठाभित्र थुन्यो भने यसलाई मठाकाश भनिन्छ। फेरि एउटा घडाभित्र भएको त्यो अवकाश, खाली स्थान जो हुन्छ त्यसलाई घटाकाश भनिन्छ। त्यो घटाकाश अनि मठाकाश अनि महाकाश, बाहिरको महाकाश, यी सबैलाई व्यवहार गरिन्छ कसरी त भन्दा त्यही उपाधिका कारण। त्यो घडारूपी उपाधि नहुने हो भने त्यो घटाकाश पनि महाकाशमा मिल्छ। यो मठका यी सारा दिवालहरू तोडिदिने भने यो आकाश पनि महाकाशमै मिल्दछ। आकाश एकै छ, तर उपाधिका भेदले
यो अलग अलग व्यवहार जसरी गरिन्छ यसै गरी आत्मा पनि एकै प्रकारको। त्यही आत्मा कहिले कुन शरीरमा जान्छ, देवता भन्यो, कुनै शरीरमा जान्छ असुर भन्यो, अर्को शरीरमा जान्छ गन्धर्व भन्यो, काहीँ मनुष्य, काहीँ कीट, कहिले पतङ्ग, परन्तु आत्मा एक रस छ, एक स्वरूपको छ भन्ने कुरा मैले आकाशलाई गुरु बनाएर सिकेको छु महाराज। यस्तै मैले जललाई, पानीलाई पनि गुरु बनाएँ। जलको स्वाभाविक गुण भनेको मधुर गुण हो, शुद्ध हुन्छ, मधुर हुन्छ। त्यस्तै प्रकारले साधकले पनि त्यस्तै पवित्र भएर रहनुपर्छ, मधुर बोल्नुपर्छ भन्ने कुरा मैले जललाई गुरु बनाएर सिकेको छु। मैले अग्निबाट पनि सिकेको छु। अग्निमा फोहोर हालिदिने, काँचो हालिदिने, एकदमै सन्दिप्त जलेको अग्नि छ भने जे सुकै लगाइदिए पनि त्यसलाई शुद्ध गराइदिन्छ, सारा खरानी बनाइदिन्छ अग्निले। अग्नि आफै सदैव शुद्ध, अशुद्ध चिज जलाउने अग्नि पनि अपवित्र कहिल्यै हुँदैन। त्यस्तै प्रकारले साधक पनि तपस्याद्वारा, अनुष्ठानद्वारा त्यस्तै तेजस्वी बन्नुपर्दछ। समय विशेषमा उस्ता उस्ती विषय भोगहरू केही नै भोग्नु पर्यो भने पनि फेरि त्यसबाट विचलित नहुने गरीको तेजलाई सम्पादन गरेर रहनुपर्छ, त्यस्तो तेजस्वी बन्नुपर्छ भन्ने कुरा मैले अग्निलाई गुरु बनाएर सिकेको छु। क्वचित छन्नः क्वचित स्पष्ट उपास्य श्रेयैच्छताम् भुङ्क्ते सर्वत्र दातॄणां दहन प्राग उत्तराशुभम्। जस्तो अग्नि पनि कहिले लुकेर बस्छन् लकडीभित्र अथवा खरानीभित्र छोपिएर बस्छन्, कहिले फेरि त्यस्तै सामग्रीहरू पाउँदाखेरि जलेर एकदम विकराल रूप लिन्छन्। साधक पनि त्यस्तै हुन्छ, कहिलेकाहीँ आफ्ना तेजलाई लुकाएर बस्ने, कहिले तेजलाई प्रकट गर्ने। यिनले यसो गर्छन् कि अग्निले सबै फोहोर मैला, सबै प्रकारका दोषहरू जलाएर खरानी बनाइदिन्छन्। यसै गरी त्यस्ता साधकलाई कसैले दान दिन्छन् भने उनका सारा दोषहरू, उनका सारा अपराधहरू, अशुभहरू सबै नै ती साधकका तेजले जलेर खरानी हुन्छन्। जसले दान दिन्छन् उनका सारा दोषहरू नाश भएर जान्छन्। हो, त्यस्तो तेजस्वी बन्नुपर्छ भन्ने कुरा मैले अग्निबाट सिकेको छु। यस्तै मैले चन्द्रमालाई पनि गुरु बनाएको छु। चन्द्रमा शुक्ल पक्ष हुन्जेलसम्म बढ्दै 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 जाने अनि कृष्ण पक्ष भएपछि चन्द्रगोलको आकार कम हुँदै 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 गएर अन्तिममा हराउने। वस्तुतः चन्द्रमा न बढ्दछन् न घट्दछन्। चन्द्रमा, चन्द्रगोल एकै स्वरूपमै रहन्छन्। त्यो समय विशेषमा चन्द्रमामा परेको अरू ग्रहको छायाका कारण कति देखिने कति नदेखिने भन्ने मात्र हो। त्यस्तै प्रकारले आत्मा सदैव एक रस छ, तर पनि जति बेला यो शरीरसँग संयुक्त भयो, पिताजीको वीर्यलाई निमित्त बनाएर माताका गर्भमा आयो, अलि पछाडिदेखि सबैले भनिदिन्छन् अस्ति अस्ति यहाँ छ आयो आयो, अनि केही पछाडि जायते जन्मिन्छ, त्यस पछाडि वर्धते बढ्न सुरु गर्दछ, अनि बढ्ने क्रम सकेपछि विपरिणमते परिणाम हुन थाल्दछ। फेरि त्यसको पनि एउटा क्रम टुङ्गेपछि अपक्षीयते घट्न सुरु गर्छ, अन्तिममा विनश्यति नाश हुन्छ। छ भन्नु, जन्मियो भन्नु, बढ्यो भन्नु, परिणाम भयो भन्नु, घट्यो भन्नु, नाश भयो भन्नु, यी सबै शरीरका धर्म हुन्, आत्माका होइनन्। शरीरसँग संयुक्त भएको त्यो आत्मालाई ती आरोप गरेर बताइन्छ, हो यसका 6 अवस्था छन् भनेर। षड्भाव विकार सबै शरीरका धर्म हुन्, आत्माका होइनन् भन्ने कुरा मैले चन्द्रमालाई गुरु बनाएर सिकेको छु। चन्द्रमा जसरी शुक्ल पक्षमा बढ्ने, कृष्ण पक्षमा घट्ने जस्तो देखिने, तर चन्द्रमा वस्तुतः न घट्ने न बढ्ने, कहिल्यै एक स्वरूपले रहने हुनुहुन्छ। यस्तै मैले सूर्यबाट पनि सिकेको छु। सूर्यले के गर्नुहुन्छ, जब ग्रीष्म ऋतु आयो, समुद्रको जल आफ्ना किरणले, तप्त किरणले खिचेर लिएर जाने माथि। जब वर्षा ऋतु आयो, फेरि त्यो खार जल, जो नुनिलो जल छ, त्यसलाई मिठो बनाएर एकदम शीतल बनाएर अनि वर्षायाममा वर्षा गरिदिनुहुन्छ सूर्यले। लिनुहुन्छ ग्रीष्म ऋतुमा, छोडिदिनुहुन्छ वर्षायाममा। त्यस्तै प्रकारले साधकले पनि समय भयो विषय ग्रहण गर्नुपर्दछ, भोजन गर्ने, निदाउने इत्यादि त सबै गर्नु पर्यो। फेरि उस्तै समय आयो त्यसलाई त्याग्न सक्नुपर्छ। यो कुरा मैले सूर्यबाट सिकेको छु। मैले परेवालाई पनि गुरु बनाएँ। एउटा परेवा परिवी बस्थे दम्पति, अत्यन्तै स्नेह थियो, धेरै बालबच्चा भए। एक दिन ती पङ्ख नउम्रेका बच्चाहरूलाई गुणमा छोडेर यी आमा बा चारो खोज्नका निमित्त निस्केर जान्छ।
यतातिर एउटा व्याधाले त्यही वृक्षका मुनि जहाँ गुण लगाएका थिए तिनीहरूले त्यहाँ मुनिपट्टि जाल फिजाएर राखेको छ। केही त्यहाँ अन्नका दानाहरू पनि छरेको छ। यी बाआमा आउन विलम्ब भयो। माथि ती पङ्ख नउम्रेका बच्चाहरू माथिबाट यसो हेर्छन् तलपट्टि, अन्न छ, भोका आएका छन्, अत्यन्तै आसक्त छन् तिनीहरू। त्यो खान पाए हुन्थ्यो, खान पाए हुन्थ्यो, उनीहरूले मृत्युलाई देखिरहेका छैनन्। बिचरा जसोतसो त्यहाँबाट त्यस गुणबाट फुत्त त्यो अन्नका निमित्त झरे ती जालमा। सबै ती जालभित्र बन्दी बनेका छन्। केही बेर भयो ती परेवी आमा चाहिँ आइन्। कपोती स्वात्मजान वीक्ष्य बालकान् जाल समृतान् तानव्यधावत क्रोशन्ती क्रोशतो भृष दुःखिता। सबै बच्चाहरू त्यही जालभित्र परेका छन्। आफ्ना प्राण, आफ्ना मुटुका टुक्रा समानका यिनीहरूको त्यो दशा देखेर अब यिनीहरू मर्दैछन् भन्ने जानेर ती आमाले धैर्य टुटाइन्। आँखाबाट आँसु बगेका छन्। यिनीहरू त मर्दैछन् भने मैले बाँचेर के काम भने पनि त्यही जालमै फाला हानेँ। समय हुँदै गयो। केही बेर पछाडि उनका पति पनि आए। आउँदा पत्नी पनि त्यहाँ छिन्, ती बच्चाहरू पनि त्यहाँ छन्। यो देखेर उनले पनि आफूलाई धिक्कार छन्। अहो मे पश्यता पायम अल्प पुण्यस्य दुर्मतेः अतृप्तस्य कृतार्थस्य गृहस्त्रैवर्गिको हतः। शब्द स्पर्श रूप रस गन्धादि विषय भोग गर्नका निमित्त यो शरीर मिल्यो। यसमा पनि धर्म अर्थ काम आदि गरेका यी विषय भोगका निमित्त नै शरीर मिल्ने गर्दछ। आज न मैले विषय राम्रोसँग भोग्न पाएको थिएँ, न यिनीहरूको लालन पोषण सबै गर्न पाएको थिएँ। हुँदाहुँदै आज यी बच्चाहरू सबै मर्दैछन्। मेरी प्राण प्यारी पनि त मर्दैछन् नि। मेरो घर शून्य हुँदैछ। शून्य गृहे माम सन्त्यज्य पुत्रैः स्वर्याति। आफ्ना पुत्रहरूका साथमा यी पनि त जाँदैछन् नि स्वर्गतर्फ। म एउटा विधुर भएर यहाँ किन बाँच्नु? यिनीहरू बिना मैले बाँचेर के काम छ भनेर विलाप गर्दै गर्दै ती परेवा पनि त्यहीँभित्र पसे। केही बेर भयो। त्यस पछाडि ती व्याधा आएर ती भाइभरका सबै परिवारलाई लिएर गएर आफ्नो स्वार्थ सिद्ध गर्दछ। सबै समाप्त भए। मैले परेवीबाट यही सिकेको छु। आफ्ना पत्नीमा पुत्र आदिमा नचाहिँदो आसक्ति गर्न हुन्न। धेरै आसक्ति गऱ्यो भने यिनै परेवाको जस्तो दशा हुन्छ भन्ने मैले यिनीबाट सिकेको छु। यः प्राप्य मानुषं लोकं मुक्तिद्वारम् अपावृतं गृहेषु खगवत् सक्तः तमारूढ चितं विदुः। माथि गृहस्थाश्रममा पुग्यो, मनुष्य देह प्राप्त गरेको छ। यहाँबाट मोक्ष सिद्ध गर्न सक्दछ उसले। अब बिस्तारै बिस्तारै त्याग गर्दै गर्दै संसारमा वैराग्य लिँदै भगवानका भजन गर्दै गर्दै ऊ जाने हो। यहाँबाट मोक्षको द्वार भनिन्छ यसलाई। यहाँ आएर पनि संसारमा शरीर सम्बन्धी र आफ्ना शरीरमा आसक्ति बनाएर व्यक्ति सकिन्छ र फेरि पतन हुन्छ भने ठुला घरमा चढेर तल फाल हाने जस्तो यही दशा हुन्छ। त्यस कारणले नचाहिँदो आसक्ति गर्नुहुन्न भन्ने कुरा मैले परेवाबाट सिकेँ। दत्तात्रेयले भन्नुभयो, महाराज सुन्नुहोस्, मैले अजिङ्गरलाई पनि गुरु बनाएको छु। अजिङ्गर के गर्छ भने जहाँ छ त्यहीँ लडिरहन्छ। जे अगाडि आयो त्यसैलाई खाने हो उसले। काहीँ चेष्टा गर्दैन, क्रिया गर्दैन, प्रयास गर्दैन। त्यस्तै प्रकारले साधकले पनि आफ्ना पेटका निमित्त धेरै प्रयास गर्न हुँदैन। जे मिल्छ, जे आइलाग्दछ त्यसैमा सन्तुष्टि लिएर बस्ने, त्यही नै भोजन गर्ने, बस्ने। यो कुरा मैले अजिङ्गरबाट सिकेको छु। त्यस्तै मैले समुद्रलाई पनि गुरु बनाएँ। समुद्र सदैव एक स्वरूपमा रहन्छन्। उनको गम्भीर स्वभाव हुन्छ, कहिले घट्ने बढ्ने केही पनि हुन्न। साधक पनि त्यस्तै प्रकारले सदैव गम्भीर हुनुपर्छ, एक रस रहनुपर्छ। उनी कहिले पनि विचलित हुनुहुन्न। वर्षाकालमा न बढ्दछन् अथवा ग्रीष्म ऋतुमा न घट्दछन्। त्यस्तै प्रकारले आपत्तिमा दुःखी नहुने, सम्पत्तिका समयमा खुसी नहुने, यस्तो स्वभाव साधकको हुनुपर्छ। यो समुद्रबाट मैले सिकेँ। यस्तै मैले एउटी पुतलीलाई पनि गुरु बनाएको छु। राजाले सोध्नु, पुतलीबाट चाहिँ के सिक्नु भने हजुरले? पुतली रूपमा अत्यन्तै मोहित हुने। जस्तो आगो जलेको छ, अग्निकुण्ड, आगो जल्दै गरेका बेला ती साना साना पुतलीहरू पहिले त त्यहाँ जान डराउँछन् केही बेरसम्म। हो यहाँ जाँदा हामी मर्छौँ।